धरहरा टेलिभिजन फोटो खिच्न बाँकी छ तपाईँहरू फोटो खिच्न काम सक्नुहुन्छ पहिलोचोटि भिडियो बनाएको छ अथवा भनौँ एल्बमलाई अगाडि बनाउँदैछ ल्याउँदैछ सो एल्बम गीत भिडियोको सार्वजनिकरणको यो पहिलो कार्यक्रममा हामी छौँ ग्रिस्मा ब्रोडकास्टिङ प्राइभेट लिमिटेड भन्ने ग्रिस्माले म्युजिक भिडियो एल्बम पनि गर्नुपर्छ इन्भल्भ छु स्मिताको गीत राम्रो रेकर्ड भएको थिएन कन्सर्ट भएको थियो झापामा सरोजी यहीँ हुनुहुन्छ त्यतिखेर स्मिताको कार्यक्रममा बोल्ने मौका मैले पाएँ र त्यो सँगसँगै जति पनि आज स्मिताको एल्बमहरू आएको छ गीतहरू रिलिज भएको छ हरेकमा म जोडिएको छु स्मिताको बारेमा बोल्न पाएको छु गीतका बारेमा चर्चा गर्न पाएको छु यस हिसाबमा म भाग्यमानी मामा पनि हुँ एकचोटि मेरो लागि पनि किनकि स्मिताको स्वर सानोमा जति मिठो थियो त्यो बाल्यकालमा एउटा बाल गायिकाको रूपमा अहिले म्याच्योर हुँदै जाँदाखेरि त्यो स्वरमा अझ बढी निखारता र मिठास बढेको छ अब स्मिताको स्वर चलचित्रमा पनि आइसकेको छ पार्श्व गायिकाको रूपमा पनि आशिष अविरल आशिषलाई अगाडि र अब आशिषजीको कुरा गर्दाखेरि अलिक फरक खालको गीत कम्पोज गर्नेमा अथवा भनौँ मेलोडी बनाउनेमा एरेन्ज गर्नेमा आशिषजीको नाम आउँछ र आशिषजीको स्वरमा एक किसिमको फरकपन पनि छ अलिक पृथक लाग्छ परबाट बुझिन्छ चिनिन्छ ए यो चाहिँ आशिष अविरलको स्वर हो है भनेर र पछिल्लो समय करोड पदमा जति पनि गीतहरू गाएछन् केही गीतको हिस्सेदार उहाँ हो किनकि उहाँका कम्पोजिसनले उहाँका गीतहरूले करोडौँ करोडको मन जितेका छ अझ बढी जित्दै अगाडि बढोस् र यो गीत पनि करोडौँ क्लबमा पुग्न सफल होस् एकछिन जोडदार पार्ने गायक गायिका उहाँहरू हो सङ्गीतकार करोडौँ क्लबमा पुग्ने गीतकारहरूको कुरा गर्ने हो भने एकनारायण भण्डारी पनि नहोस् जहीँ तहीँ पनि फिट हुने गीत लेख्ने भनेको गीत मान्छे एकनारायण भण्डारी मैले यसरी बुझाएको छु र यो जुन यो राम्रो आकर्षक भएन भने गीतले फेरि त्यति धेरै चर्चा नपाएको पनि हामीलाई थाहा छ यो गीतलाई चाहिँ सबै कुराबाट न्याय पुगोस् भन्ने हिसाबमा भिडियो पनि त्यति नै सशक्त रूपमा बनाइएको छ र म सबैभन्दा पहिला भिडियो डिरेक्टर कोरियोग्राफर प्रवीण सिंहलाई पनि एकचोटि बोलाउँछु किनकि म टिमलाई यहाँ बोलाउँदैछु त्यो टिमलाई पनि एकचोटि चिनाउँ भनेर त्यसपछि म अतिथिगणतिर लाग्छु पहिला यो टिम चिनाउँ भन्ने मलाई लाग्यो प्रवीणले म्युजिक भिडियोमा होस् या र बिजु पार्की भनेको चाहिँ भारतमा बस्नुहुन्छ उहाँ कोरियोग्राफर हो नेपाली हो यही गीतका लागि भनेर भारतदेखि यो भिडियोमा उहाँ खेल्नु आउनु भएको छ र गजबको कम्पोजिसन तथा भिडियो आकर्षक बनाएको छ अहिले एकछिनमा हामी हेरिहाल्छौँ मैले यो टिमलाई यहाँहरूमा बोलाएँ र यो टिमलाई बोलाइसके पछाडि मैले ग्रिस्मा ब्रोडकास्टिङले यो प्रस्तुत गर्दैछ भनेपछि ग्रिस्मा ब्रोडकास्टिङ कसको त भन्दा वीरेन्द्र घिमिरेजी म वीरेन्द्रजीलाई पनि यो टिमको रूपमा अगाडि आउनु होला कि नआउनु होला गीतले भोलि गएर रेस्पोन्स कस्तो पाउला भान्जीलाई कुरो त्यति चिन्ता नहोला त्यति धेरै चिन्ता यतामा आउनुहुन्छ वीरेन्द्रजीको त्यो मैले देखेको छु अब यो टिम मैले यहाँ बोलाएँ र आज हाम्रो यस कार्यक्रमको शोभा बढाउनका लागि हामीसँग हुनुहुन्छ रेणु दाहाल रेणुज्यूलाई म एकचोटि उभिदिएर हेलो भनिदिनको लागि आग्रह गर्छु भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ र यो सँगसँगै स्मिताको ठुलो आमा पनि र यो पारिवारिक जमघट पनि नाम युवा गायक गायिकाहरू सबैका लागि गीत सङ्गीतका लागि एउटा उदाहरण रामकृष्ण भिनाजुहरूको पनि नाम लिन्छु सागर केसी कता हुनुहुन्छ भिनाजु बिदिनु पर्ला थ्याङ्क यू जेरो भिनाजु त्यसै गरी अर्जुन पाठक अर्जुन भिनाजु एकछिन उभिदिनु पर्ला यहाँलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्छु उहाँ आउने कुरा छ त्यस्तै गरी पुष्करजन थापाजी जो छाया कम्प्लेक्सको लस एन्ड प्रोभिन्सियल डाइरेक्टर हुनुहुन्छ थ्याङ्क यू र सोह्रकुटेको जिएसपी साहब हुनुहुन्छ सन्तोष सिंह राठौर आएँ मैले आलमाज राखेँ भने सम्मान गरेर सम्पूर्ण पत्रकार संसारप्रति साथीहरूलाई यथास्थानमा पारिवारिक जनहरूलाई यथास्थानमा आसन्तरण गर्नका लागि म हार्दिक आग्रह गर्छु र टिम यही हो कुरो मैले अनि बाहिर फोटो खिच्नका लागि फ्लेक्स नै हामीले तयार गरेका छौँ त्यसपछि हामी बाहिर गएर फोटो खिच्छौँ थ्याङ्क यू अब भिडियो प्ले गरिदिउँ
को नाम यहाँहरुमा सार्वजनिक गर्छौ त्यसलाई एल्बम नै भनेर विमोचन गर्छौ अब यसपछि अर्को एउटा गीत केही दिन पछाडी केही महिना पछाडी हामी अनुकूल समयमा सार्वजनिक गर्छौ नेपालको हिमालको हजुर अब मैले सबैभन्दा पहिला रामचन्द्रजीबाट सुरु गरे रामचन्द्रजीले शुभकामना शुभेच्छा दिनु पर्यो कस्तो लाग्यो भिडियो गीत स्पेसली स्मिता उसको म एकदमै पार्क पनि हो म फ्यामिलीहरू मैले योभन्दा अगाडि धेरै गाएको मैले भनिरहेको छु भविष्यमा एउटा गीत प्रयोग गर्ने इच्छा छ त्यो पुरा भएको छैन सायद चाँडै हुन्छ तर अर्को कुरा यो गीतमा भएको भोइस पनि एकदमै मेच्योर र चेन्ज सुनिएको छ त्यो गीत सुनेर उहाँको लाइक उहाँलाई हेऱ्यो भने त्यो उहाँ त्यति मेच्योरली गाउनु भएको छ र आशिष अविरलजी नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा गायकको रूपमा र यो गीतलाई फरक प्याटर्नमा उहाँले गाउनु भएको छ विशेष गरी अब एरेन्जमेन्ट र आफ्नो उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको तर यो अझै मौत लाग्यो र भिडियो कोरियोग्राफी सबै कुराहरू एकदमै मन पऱ्यो ग्रेसमा ब्रोडकास्टिङसँग प्रेजेन्टेसँग सहकार्य चलि नै रहेको छ त्यो सहकार्यमा पनि उपस्थित भएर यसको साक्षी बन्न पाएँ केही भन्न पाएँ यसको लागि धन्यवाद जापान है धेरै धेरैसम्म हामी कार्यक्रम गरिरहेको छौँ र सत्तरङ्ग टूमा हामी छौँ तपाईँजना वानमा जाँदै हुँदैन यहाँ अवश्य मानी मन्त्रीज्यू यहाँ अब मानी मन्त्रीज्यू मेरोज्यू लगायत सुधाको उहाँमा त्यसै गरी गायकहरूको चाहिँ सदर्शन लगायत सबैलाई सबैको नाम लिँदै जाँदा धेरै काम गर्छ र अहिले मैले त्यहाँदेखि पाएँ पाएँ देखिरहेको अब त्यसै गरी कोरियोग्राफर भाइ एकदमै मतलब लाग्यो मलाई नाच धेरै भइरहेको छ भन्ने कुरा शरीरले बताइरहेछ चौसठतिर चाहिँ गएर सुटिङ नगर्नु होला हराउनुमा धेरै बोल्दिनँ मलाई यो बोलाउनु भयो एकदमै धेरै धेरै थ्याङ्क यू भेरी मच र सिँगै स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु रामदारीमा सँगै बसेर दाई वरिष्ठ गायक भएको उनीहरूले गायकीको तारिफ गर्नु उसले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गर्यो किनभने म चाहिँ एक कलाकार भएको उनीहरूले र म उहाँ गायिका मात्रै नायिका पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र वेलकम भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा र एकदमै बधाई एकपछि अर्को एकदमै डिफ्रेन्ट खालको चाहिँ गीतहरू आइरहेको छ त्यो एकदमै खुसीको कुरा हो एउटा गायक गायिका बन्ने मान्छेको लागि एउटा जगतमा रामदाईले सँगै का लागि मुन्द्रे कमेडी क्लबमा अब चाँडै बोलाउनु प्रमोसन थ्याङ्क्यु अब अलिकति छुट्याउँदै पनि जानुपर्ने भएको कारणले गर्दा म एकनारायणजीको गीत लेखनको बारेमा केही बोल्नै पर्दैन एकनारायणले बोल्नै पर्दैन गीतमै सबै आइहाल्छ सशक्त गीतका अब यता छेउमा आशिषजी अब सबैजनालाई नमस्कार धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ भिन्न खालको गीत र एकदमै थ्याङ्कफुल छु मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउनु पाएँ एकदमै थ्याङ्कफुल छु त्यसको लागि चाहिँ आशिष अङ्कललाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ आई थिङ्क मैले चाहिँ यो तपाईँहरूलाई त्यही नै हो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् मायाको दिइरहनु भएको छ अझै माया दिइदिनुहोस् भनेर चाहन्छु अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलिक बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकारलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण अब नेपालीहरूमा पनि युवाको मन मनमा बस्न सकोस् सबैलाई शुभकामना व्यक्त गर्दछु तेरो म हजुर सबैलाई बिदा माग्न चाहन्छु अब माननीय मन्त्रीज्यूका कुरा गीत यो गीतको शब्द त्यसपछि गएर सङ्गीत नृत्य लगायत समग्र टिमको यहाँ निकै सुन्दर जम आफ्नो हजुर पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि उपस्थित हुनुभएको छ सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र स्वयं रूपमा गीतको बारेमा भन्नुपर्दाखेरि मेरो त्यति धेरै छैन मलाई पनि मन पर्यो गीत युवा जगतलाई छुन सक्ने कति टाइपको गीत छ तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा पुछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ यो क्षमता र यो प्रतिभाको संरक्षण सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ म उहाँहरूको यो गीतलाई अझ राम्रो दियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर मैले श्रोतालाई विशेष शुभकामना दिन चाहन्छु जस्तो धेरै समयपछि आएको छ राम्रो भएर आएको छ र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको हजुरलाई सबै पत्रकार साथीहरूलाई मेरा अनन्य मित्रहरू रामकृष्णजी जितु सर म्युजिक भिडियोमा पनि देखियोस् र यो एउटा ग्रीष्मको फरक किसिमको काम भएकोले मिडियाकर्मीले सधैँ साथ दिनुभएकै छ र यसलाई पनि राम्रोसँग हजुरहरूले साथ दिनुहुन्छ र यसलाई अझ बढी श्रोतामाझ लैजानको लागि एउटा राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको उपस्थितिलाई धन्यवाद दिँदै र बाहिर चाहिँ युट्युब युट्युबको लागि इन्टरभ्यूहरू त्यो जुन हजुरलाई सपोर्ट राखिएको छ त्यहाँ चाहिँ अब भान्जी लगायतका हजुरहरूलाई को कोलाई इन्टरभ्यू लिन मन छ त्यहाँ हामी लिएर त्यहाँ कफीको व्यवस्था पनि गरिएको छ कफी के हामीले त्यहाँ अब खाना चिजहरू छ त्यो सबै चिजहरूलाई हजुरहरूले चाहिँ लिँदै मेरो तर्फ भनाइ चाहिँ यहीँ नै राख्न चाहन्छु हस्त नमस्ते एउटा लोक भिजन नै हो त्यो पनि लोक भिजन नै हो त्यसले गर्दा लोकको चाहिँ एउटा त्यसमा चाहिँ कलर त्यो त्यो चाहिँ लागेको हुनसक्छ एकदमै फरक छ भनेर चाहिँ म तारिक सासु चाहन्छु अब थप उत्तर हामी बाहिर कन्टिन्यू गरौँ दिपेन्द्र यही क्वेसन बाहिर गरौँ बाहिर फेरि हामी भेटघाट गरेर कुरा गर्छौँ थ्याङ्क यू सो मच उपस्थितिको लागि television.